हेलो साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि मैले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण 20 वटा प्रश्न र उत्तरहरु लिएर उपस्थित भएको छु। साथीहरु, यो भिडियो विशेष गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको तयारीमा जुटिरहनु भएको साथीहरुको लागि हो। यस भिडियोबाट तपाईँको तयारी कस्तो छ भन्ने बारेमा तपाईँलाई फिडब्याक प्राप्त हुनेछ। त्यसैले साथीहरु, यो भिडियो हेरेपछि तपाईहरुले कतिवटा प्रश्नहरु मिलाउनु भयो कमेन्टमा लेख्न नभुल्नु होला। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नु होला। साथीहरु, यो भिडियो चाहिँ मैले फुल स्क्रिन मोडमा बनाएको छु, त्यसैले तपाईहरुले यो भिडियोलाई फुल स्क्रिन मोडमा हेर्नु भयो भने राम्रो देखिनेछ। साथीहरु, अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। पहिलो क्वेशन रहेको छ, चार कुने अर्थात् आयत वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? यसको अप्सनहरू रहेको साथीहरू, सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। साथीहरू, यसको सही उत्तर के होला त? तपाईँहरूले पनि अन्दाज लगाउनु भयो होला र कपीमा नोट गर्नुभयो होला। साथीहरू, कतिवटा प्रश्नको सही उत्तर दिनुभयो तपाईँहरूले चेक गर्नका लागि तपाईँहरूले अप्सनहरू चुज गर्नुहोला र मिल्यो कि मिलेन आफै चेक पनि गर्नुहोला। साथीहरू, अब म यसको उत्तर हेर्न चाहन्छु। यसको उत्तर रहेको छ सूचनामूलक। आयताकार अथवा वर्गाकार अथवा चार कुने आकारको ट्राफिक चिन्हले सूचनामूलक चिन्हलाई जनाउँछ। त्यसैको साथीहरू, दोस्रो नम्बरमा जम्मा भयो। दोस्रो नम्बरमा एउटा ट्राफिक चिन्ह दिएको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। साथीहरू, यो ट्राफिक चिन्हलाई एकदमै निहालेर हेर्नुहोला। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अब यसको अप्सनहरू रहेको छ, दायाँ मोड, बायाँ मोड, तिखो मोड अथवा अस्थायी बाटो, ओह्रालो बाटो। पक्कै पनि साथीहरू तपाईँहरूले आफ्नो एन्सर नोट गरिसक्नु भयो होला। अब यसको सही उत्तर रहेको साथीहरू, तिखो मोड अर्थात् अस्थायी बाटो। अब साथीहरू, त्यसै गरी अब तेस्रो नम्बरको क्वेसनतर्फ जाउँ। तेस्रो नम्बरको क्वेसनमा पनि ट्राफिक चिन्ह नै रहेको छ। आजको भिडियो चाहिँ विशेष गरी ट्राफिक सङ्केत सम्बन्धी रहेको छ साथीहरू। अब यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। तपाईँले चित्र देखिसक्नु भएको छ। यसको अप्सनहरू रहेको छ, अप्सन कमा चौबाटो अगाडि मूल सडक, अप्सन खमा चौबाटो अगाडि शाखा सडक, त्यसै गरी अप्सन गमा रहेको छ चारैतिर सडक, अप्सन घमा रहेको छ दायाँ बायाँ जाऊ। साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ। साथीहरू, तपाईँहरूले अवश्य पनि अप्सनहरूमध्ये यी 4 वटा अप्सनहरूमध्येमा कुनै अप्सन छान्न सक्नुभयो होला। अब म यसको उत्तर चेक गर्न चाहन्छु। यसको सही उत्तर हो साथीहरू, अप्सन ख अथवा चौबाटो अगाडि शाखा सडक। यस्तो ट्राफिक चिन्हले चाहिँ चौबाटो अगाडि शाखा सडकलाई चाहिँ जनाउँछ। त्यसै गरी साथीहरू, अब चौथो नम्बरको क्वेसन रहेको छ, यसमा पनि चित्र नै दिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ। अप्सनहरू रहेको छ, क कच्ची बाटो, ख प्रहरी पोस्ट, ग चौबाटो, घ गोल घुम्ती। यसको सही उत्तर साथीहरू, गोल घुम्ती। त्यसै गरी साथीहरू, अब अर्को पनि ट्राफिक चिन्ह सम्बन्धी नै क्वेसन रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ। यसमा 4.4 मिटर लेखिएको छ। अब यसको अप्सनहरू हेरौँ, सवारी चौडाइ सीमा, ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, एक्सल भार सीमा, सवारी उचाइ सीमा। साथीहरू, यी 4 वटा अप्सनहरूमध्ये कुन अप्सन सही होला त? पक्कै पनि तपाईँहरूले पनि अन्दाज गरिसक्नुभयो होला। अब यसको उत्तर चेक गरौँ है साथीहरू, तपाईँहरूको उत्तर मिल्यो कि मिलेन चेक गर्नुहोला। यसको सही उत्तर हो साथीहरू, अप्सन घ अथवा सवारी उचाइ सीमा। त्यसै गरी साथीहरू, अब प्रश्न नम्बर 6 मा जाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ। अप्सनहरू रहेको छ, क गति सीमा समाप्त, अप्सन ख दोहोरो सडक समाप्त, अप्सन ग एकतर्फी बाटो र अप्सन घमा रहेको छ द्वितर्फी बाटो। यसको सही उत्तर के होला त। अब यसको उत्तर हेरौँ साथीहरू, यसको सही उत्तर हो साथीहरू, अप्सन ख अथवा दोहोरो सडक समाप्त। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 7 मा जम्मा भयो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ। अप्सनहरू रहेको छ, क पार्किङ, ख उछिन्ने ठाउँ, ग सवारी चौडाइ सीमित, घ विद्यालय।
इसको सही उत्तर साथी ऑप्शन ग अथवा सवारी चौड़ाई सीमित। साथी इसको सवारी चौड़ाई सीमित भर लेखे यो खास में सवारी चौड़ाई सीमा हो साथी इसमें अलग थोड़े मिस्टेक इसलिए तब सीमित सीमा भर बुझदि होगा। त्यसैगरी साथी अब प्रश्न नंबर आठ में जम प्रश्न नंबर आठ में रहेको त यस्तो ट्राफिक चिन्हले के जनाउँछ। अप्सन रहेको छ विश्राम स्थल अस्पताल आवास क्षेत्र बास बस्ने ठाउँ। इसको सही उत्तर के होला साथीहरु अब म इसको उत्तर देखाउँछु। इसको सही उत्तर साथीहरु अप्सन ख अथवा अस्पताल। यस्तो ट्राफिक चिन्हले अस्पताललाई जनाउँछ। त्यसैगरी साथीहरु अब प्रश्न नंबर नौ में जम सड़क को रेखांकन गर्न तलका मध्य कुन रंगको प्रयोग गरिदैन। सड़क को रेखांकन गर्न तलका मध्य कुन रंगको प्रयोग गरिदैन। अप्सनहरुमा क सेतो ख पहेलो ग रातो घ कालो। यसको सही उत्तर साथीहरु अप्सन ग अथवा रातो। रातो रंग सड़क को रेखांकन गर्न प्रयोग गरिदैन। त्यसैगरी साथीहरु अर्को पनि ट्राफिक चिन्ह रहेको छ यसलाई तपाईहरुले नियाल्दै हेर्नु होला। यो चाहिँ अलि महत्त्वपूर्ण पनि छ साथीहरु हेर्नुस् त यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। जेब्रा क्रस त्यसैगरी विश्राम स्थल पार्किङ स्थल र विद्यालय भनेको छ। यसको सही उत्तर के होला साथीहरु यसको सही उत्तर हो अप्सन क अथवा जेब्रा क्रस। त्यसैगरी साथीहरु यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेर 11 नम्बरको क्वेशनमा यस्तो चित्र देखाइएको छ। यसको अप्सनहरुमा अप्सन क पार्किङ निषेध अप्सन ख उछिन्ने ठाउँ ग पार्किङ स्थल घ गति सीमा समाप्त। साथीहरु यसको सही उत्तर हो साथीहरु अप्सन घ अथवा गति सीमा समाप्त। यो अप्सनहरु पार्किङ निषेध उछिन्ने ठाउँ पार्किङ स्थल लाई चाहिँ यस्तो ट्राफिक चिन्हले जनाउँदैन। यस्तो ट्राफिक चिन्हले अथवा यहाँ 11 नम्बरमा दिएको ट्राफिक चिन्हले जनाउने भनेको चाहिँ गति सीमा समाप्तले जनाउने भएकोले यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा गति सीमा समाप्त। त्यसै गरी साथीहरू 12 नम्बरको क्वेसनमा जाउँ। 12 नम्बरको क्वेसन रहेको छ। क्वेसनमा पनि यस्तै एउटा ट्राफिक चिन्ह दिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। हेर्दा झट्ट हेर्दाखेरि यो मन्दिर जस्तो पनि देखिएको छ। अनि अब यसको अप्सनहरूमा रहेको छ क वन क्षेत्र ख मन्दिर घ के अरे ग वनभोज स्थल घ विद्यालय। यसको सही उत्तर के होला साथीहरू तपाईँहरूले पनि अन्दाज गर्नुभयो होला। यसको सही उत्तर साथीहरू अप्सन ग अथवा वनभोज स्थल। साथीहरू अब 13 नम्बरको क्वेसनमा जाउँ। 13 नम्बरको क्वेसनमा यस्तो एउटा कपमा चाहिँ एउटा चिया कफी जस्तो देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ। अप्सन क घर ख मा मन्दिर ग जलपान घ विद्यालय। यसको सही उत्तर के होला साथीहरु यस्तो ट्राफिक चिन्हले के जनाउँछ त भन्दाखेरि यसको सही उत्तर साथीहरु अप्सन ग अथवा जलपानलाई जनाउँछ। साथीहरु अहिलेसम्म मैले 13 क्वेसनहरू भनिसकेँ। अहिलेसम्म तपाईँहरूले कतिवटा प्रश्नको सही जवाब दिनुभयो चेक गर्नुहोला। त्यसै गरी साथीहरु अब प्रश्न नम्बर 14 जाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। भित्र एउटा गाई जस्तो एउटा जनावर देखाइरहेको छ। अप्सनहरूमा रहेको छ क राष्ट्रिय निकुञ्ज ख संरक्षण क्षेत्र ग पाल्तु जनावर घ जनावर निषेध। यसको सही उत्तर साथीहरू अप्सन ग अथवा पाल्तु जनावर। अब 15 नम्बरमा जाउँ साथीहरू। 15 नम्बरमा ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन। ट्राफिक लाइटको चाहिँ रङ निम्नमध्ये कुन होइन भनेर प्रश्न सोधिएको छ। यसको अप्सनहरूमा रहेको छ पहेलो रातो साथीहरू यो रात भएको छ रातो हो। त्यसै गरी हरियो र कालो भनेको छ। यसको सही उत्तर कुन होला त। यसको सही उत्तर साथीहरू अप्सन घ अथवा कालो। ट्राफिक लाइटमा चाहिँ कालो रङ चाहिँ कालो रङको लाइट चाहिँ नहुने भएकोले यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा कालो। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ। त्रिभुजाकार एउटा चाहिँ बाहिर चाहिँ त्रिभुजाकारको चाहिँ एउटा ट्राफिक सङ्केत छ। त्यसै गरी भित्र चाहिँ टी लेखिएको छ। यसको अप्सनहरू रहेको साथीहरू क वाई जक्सन ख टी जक्सन ग बाटो समाप्त घ टर्न टु टी। यसको सही उत्तर साथीहरू अप्सन ख अथवा टी जक्सन। त्यसै गरी साथीहरू अब 17 नम्बरको क्वेसनमा जाउँ। 17 नम्बरको क्वेसनमा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ।
क ढुङ्गा खस्ने ठाउँ, ख बाटोमा काम हुँदै, ग खतरा, घ सुरक्षित ठाउँ। यसको सही उत्तर साथीहरू अप्सन ग अथवा खतरा। त्यसै गरी अब 18 नम्बरको क्वेसनमा जाम। 18 नम्बर क्वेसनमा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? क देब्रेतिरबाट साँगुरिएको सडक, ग उच ए ख उछिन्ने ठाउँ, ग दाहिनेतिरबाट साँगुरिएको सडक, घ जाने ठाउँ। यसको सही उत्तर साथीहरू अप्सन ग अथवा दाहिनेतिरबाट साँगुरिएको सडक। त्यसै गरी साथीहरू आजको प्रश्नको 19 नम्बरको क्वेसन रहेको छ, गति शून्य रेखाले के सङ्केत गर्छ? गति शून्य रेखाले के सङ्केत गर्छ? अप्सन क गाडी रोक्ने, अप्सन ख गाडीको गति कम गर्ने, अप्सन ग गाडी फर्काउने, त्यसै गरी अप्सन घमा रहेको छ गाडी तीव्र गतिमा चलाउने। गति शून्य रेखाले के सङ्केत गर्छ? यसको सही उत्तर साथीहरू अप्सन क अथवा गाडी रोक्ने। त्यसै गरी साथीहरू आजको अन्तिम क्वेसनतर्फ जाउँ। आजको अन्तिम क्वेसन रहेको छ 20 नम्बरमा पनि एउटा ट्राफिक सङ्केतको एउटा फोटो देखाइरहेको साथीहरू, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। तपाईँहरूले यो चित्र हेरेर पनि सहजै अनुमान गर्न लगाउन सक्नुहुन्छ। अप्सनहरू रहेको छ क बढी ओह्रालो, ख बढी उकालो, ग दुर्घटना क्षेत्र, घ ट्रक मात्रा। यसको सही उत्तर के होला साथीहरू? तपाईँहरूले पनि अन्दाज गरिसक्नुभयो होला पक्कै पनि। यसको सही उत्तर साथीहरू अप्सन क अथवा बढी ओह्रालो। साथीहरू, मैले आजको भिडियोमा प्रस्तुत गरेका 20 प्रश्नहरू यिनै हुन्। तपाईँहरूले 20 प्रश्नमा कतिवटा प्रश्नको सही जवाब दिनुभयो कमेन्टमा लेख्न नभुल्नुहोला। र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।